नमस्कार नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजनको टप 10 न्यूजमा स्वागत छ म बेनुका श्रेष्ठ सुरु गरौ दिनभरका प्रमुख 10 समाचार नेपालमा थप 167 जनामा कोरोना संक्रमण पुष्टि संक्रमितको संख्या 17344 पुग्यो पछिल्लो 24 घण्टामा 213 जना कोरोना संक्रमण मुक्त संक्रमण मुक्त भई घर फर्किनेको संख्या 11249 पुग्यो कोरोनाकै कारण अहिलेसम्म 39 जनाले ज्यान गुमाए नेपालमा कोरोना भाइरसको संक्रमण दर कम भए पनि जोखिम कम नभएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भनाइ विदेशबाट हवाई तथा स्थल मार्गबाट आएका नेपालीहरूको स्वास्थ्य परीक्षण गर्न मन्त्रालय सक्षम रहेको जानकारी विदेशबाट आएकाहरू घटेको र क्वारेन्टाइनमा बस्नेहरूको संख्या पनि घटेका कारण परीक्षणको दायरा कम भएको मन्त्रालयको दावी संक्रमण दर कम हुँदै गएकाले पीसीआर परीक्षण दर मात्रै कम भएको जानकारी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद अझै मिलेन बिहिबारको बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड सहित वरिष्ठ नेता माधव नेपाल बीचको वार्ता पनि निष्कर्ष विहीन प्रचण्ड निवास खुमलटारमा सचिवालयका छ नेता छलफल अध्यक्ष ओलीलाई दबाव दिँदै स्थायी कमिटी बैठकलाई निरन्तरता दिने समझदारी अविरल वर्षापछिको पहिरोमा पुरिएर सिन्धुपाल्चोकको फुङलिङकट्टीमा दुईजनाको मृत्यु एकै परिवारका तीनजना अझै बेपत्ता बेपत्ताको खोजी जारी मनसुनको सक्रियतासँगै अझै पानी पर्ने सम्भावना रहेकाले थप सचेत रहन सुझाव काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनको संख्या बढ्यो बिहिबारदेखि साझा यातायातका बस पनि सञ्चालन मयूर यातायात सुन्दर यातायात महानगर यातायात पनि सवारी पनि चल्दै स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाई उपत्यकाका सबै स्टकमा बस सेवा सञ्चालन गरिएको भनाई सार्वजनिक बस बिहान 7 देखि बेलुका 7 बजेसम्म चल्दै यात्रुलाई अनिवार्य मास्क तथा सेनिटाइजरको प्रयोग गर्न आग्रह पश्चिम नवलपरासीको पराचीदेखि गोपीगञ्ज जोड्ने हुलाकी सडक खण्डको काम धम्माधम निर्माण बरसातमा बजेट सक्नेकै लागि भएको काम गुणस्तरीय नहुँदा काम पुरा नहुँदै टालटुल थालियो 2073 सालमा नै टेन्डर गरिए ठेक्का सम्झौता भए पनि सडक निर्माणले अहिलेसम्म ठोस प्रगति गर्न सकेन करदातालाई सम्मानजनक व्यवहार गर्न आन्तरिक राजस्व विभागका कर्मचारीलाई अर्थमन्त्री डाक्टर युवराज खतिवडाको निर्देशन करदातालाई गरिने व्यवहारमा सुधार ल्याउन आग्रह नयाँ कर प्रणालीले करिब 5 लाख करदाता लाभान्वित हुने अपेक्षा कर बुझाउन निकै लामो झन्झटिलो प्रक्रियामा जानुपर्ने अवस्थाको पनि अन्त्य भएको अर्थमन्त्री खतिवडाको भनाई रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका स्थित शहीद स्मृति पर्यटकीय उद्यान संरक्षण अभावमा जीर्ण पार्क संरक्षण नभएपछि स्थानीयवासी र शहीद परिवार चिन्तित पार्क व्यवस्थित गरिए रुकुम पश्चिम र सल्यान जिल्लाको आन्तरिक पर्यटनमा पनि टेवा पुग्ने अपेक्षा गाउँपालिकाको योजना युद्ध सङ्ग्रहालय बनाउने विश्वमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,87,000 नाघ्यो 1,37,25,000 बढी संक्रमित 81,77,000 बढी उपचारपछि निको भए सबैभन्दा धेरै संक्रमित अमेरिकामा र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत रहन सफल नेपाल 170 औं स्थानमा नेपाल दक्षिण एसियाली राष्ट्रमा भने तेस्रो कोरोनाका कारण मार्चबाट अन्तर्राष्ट्रिय खेल नहुँदा नेपालसहित सबै राष्ट्रको वरियता यथावत सगरमाथा टेलिभिजनको टप 10 न्यूज आजलाई यति नै नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार